लेबीहरू 20 अध्याय विभिन्न पापहरूका दण्ड परमप्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई भन् इजरायलीहरू अथवा तिनीहरूसित बास गर्ने परदेशीहरू जसले आफ्नो बालक मोलोकलाई चढाउँछ त्यो मारिनै पर्छ समुदायका मानिसहरूले त्यसलाई ढुङ्गाले हानुन् त्यसले आफ्नो बालक मोलोकलाई चढाउँदा मेरो पवित्र स्थान र पवित्र नाउँलाई अपवित्र गर्छ यसकारण त्यसको विरोध गरेर म त्यसलाई आफ्नो मानिसहरूबाट बहिष्कार गरिदिनेछु त्यसले आफ्नो बालक मोलोकलाई चढाउँदा समुदायका मानिसहरूले त्यस मानिसलाई नमारेर नदेखेका जस्तो गरे भने म त्यस मानिस र त्यसको परिवारको विरोध गर्नेछु र त्यसलाई र त्यसको साथमा मोलोक पछि लागेर आफूलाई वेश्य समान बनाउने सबैलाई आफ्ना मानिसहरूबाट म बहिष्कार गरिदिनेछु जुन मानिस झाँक्री बोक्सी र जादु मन्त्र गर्नेतिर लागेर मलाई विश्वासघात गर्छ त्यसको विरोध गरेर म त्यसलाई आफ्नो मानिसहरूबाट बहिष्कार गर्नेछु आफैलाई ममा अर्पण गरेर पवित्र हौ किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ तिमीहरूले मेरो विधिहरू पालन गर तिमीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ जसले आफ्ना आमा बुवालाई सराप्छ त्यो मारिनै पर्छ आफ्ना आमा बुवालाई सरापेको कारण त्यसको अपराध त्यसकै शिरमाथि परोस् यदि कसैले अर्काकी पत्नीसित व्यभिचार गर्यो भने व्यभिचारी र व्यभिचारिणी दुवै मारिनै पर्छ आफ्ना बुवाकी पत्नीसित सहवास गर्नेले आफ्ना बुवाको अनादर गरेको हो ती दुवै मारिनै पर्छ तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस् कुनै मान्छेले आफ्नो बुहारीसित सहवास गर्यो भने ती दुवै मारिनै पर्छ त्यो दुराचरण हो तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस् कुनै मान्छेले स्त्रीसँग सम्भोग गरे चाहिँ पुरुषसित गर्यो भने त्यो घृणित काम हो तिनीहरू मारिनै पर्छ तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस् कुनै मान्छेले आमा र छोरी दुवैलाई राख्यो भने त्यो दुष्कर्म हो त्यो ती दुवैसँग जलाइनुपर्छ र तिमीहरूका बीचमा यस्तो दुष्कर्म नहोस् कसैले पशुसित सम्भोग गर्यो भने त्यो मारिन मानिस मारिनै पर्छ र त्यस पशुलाई पनि मारिदिनु यदि कुनै स्त्री पशु सम्भोगमा फेला परि भने त्यो स्त्री र पशु दुवै मारिनै पर्छ तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस् कसैले आफ्नो बहिनी अर्थात् आफ्ना बुवा वा आमापट्टिकी छोरी विवाह गरेर तिनीहरूले यौन सम्बन्ध राखे भने त्यो लाजमर्दो कुरा हो ती दुवै आफ्ना मानिसहरूको बीचबाट बहिष्कार गरियो त्यसले आफ्नै बहिनीको अनादर गरेको छ त्यो आफ्नो अपराधको निम्ति उत्तरदायी हुनेछ रजस्वलाको समयमा कुनै मानिसले स्त्रीसित सहवास गर्यो भने ती दुवै आफ्ना मानिसहरूबाट बहिष्कार गरियोन् किनभने त्यस पुरुषले स्त्रीका रगतको मूल देखायो र स्त्रीले चाहिँ आफ्नो रगतको मूल देखाए तैँले आफ्ना बुवा वा आमाकी दिदी बहिनीसित सहवास नगर कारण यसबाट नजिकको साइनोको अनादर हुन्छ तिनीहरू आफ्नो अपराधको निम्ति उत्तरदायी हुनेछन् कसैले आफ्ना काका वा ठुलो बुवाकी पत्नीसित सहवास गर्यो भने त्यसले आफ्नो काका वा ठुलो बुवाको अनादर गरेको हो तिनीहरू आफ्नो पापको निम्ति उत्तरदायी हुनेछन् तिनीहरू निसन्तानै मर्नेछन् कसैले पनि आफ्नो भाइ बुहारी वा भाउजूलाई विवाह गर्नु अशुद्धता हो त्यसले आफ्ना दाजुभाइको अनादर गरेको हो तिनीहरू निसन्तान नै हुनेछन् तिमीहरूले मेरा सबै विधिविधानहरू पालन गर्नु नत्र त जुन देशमा म तिमीहरूलाई लैजानेछु त्यसले तिमीहरूलाई उखेलेर फ्याँकिदिनेछ तिमीहरूको सामुन्ने मैले निकाल्न लागेको जातिहरूको चालचलनमा तिमीहरू नहिँड्नु
तिनीहरूले यी सबै काम गरेका थिए, त्यसै कारण मैले तिनीहरूलाई घृणा गरे। तर मैले तिमीहरूलाई भनेको छु, तिमीहरूले तिनीहरूको देश अधिकार गर्न पाउनेछौ, अनि दुध र मह बग्ने एक देश म तिमीहरूलाई दिनेछु। तिमीहरूलाई अरू जातिहरूबाट अलग गर्ने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसै कारण तिमीहरूले अशुद्ध र अशुद्ध पशु पन्छीहरूको भेद राख्नु। मैले अशुद्ध ठहराएका पशु पन्छी वा भुइँमा घस्रने प्राणीबाट तिमीहरूले आफैलाई अशुद्ध नबनाओ। तिमीहरू मेरो निम्ति पवित्र हो, किनभने म परमप्रभु पवित्र छु, र तिमीहरू मेरै हुनलाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याइएको हुँ। तिमीहरूमध्ये कुनै पुरुष वा स्त्रीले झाँक्री, बोक्सी वा जादुमन्त्रको काम गर्यो भने त्यो मारिनै पर्छ। तिनीहरूलाई ढुङ्गाले हानेर मार्नु, तिनीहरूको अपराध तिनीहरूकै शिरमा परोस्।